बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न। देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न कांग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली कांग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। नेपाली कांग्रेस पार्टीले त्यो बाटो दिनुपर्ने कर्तव्यलाई बुझ्नुपर्छ, गम्भीरतापूर्वक बुझ्नुपर्छ। बीपी जन्म जयन्तीको दिन कि हामीले एउटा यस्तो देश बनाउन चाहन्छौं जहाँ साँचो अर्थमा कोही मान्छे भोकले नमरोस्, साँचो अर्थमा कोही मान्छे रोगले नमरोस्। त्यो अबको दशकमा कम्युनिस्ट होइन, त्यो अबको दशकमा कम्युनिस्टले औँला ठडाएर पुग्दैन, अबको दशकमा कम्युनिस्टले गरेनन् भनेर पुग्दैन। अबको दशकमा गर्ने हामीले हो, नेपाली कांग्रेस पार्टीले हो। त्यो गर्न सक्ने ताकत जनताको बीचबाट, चुनावको बीचबाट लिएर आउने कर्तव्य हाम्रो हो। त्यसैले मैले आग्रह र अपील गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टी भित्र एउटा नयाँ भाइब्रेसन, नयाँ मुभमेन्ट, देशव्यापी रूपमा धेरै साथीहरू, युवा साथीहरू ऊर्जाका साथ आइरहनु भएको छ। धेरै साथीहरू आउँदै गर्दाखेरि, धेरै साथीहरूले संकल्प गर्दै गर्दाखेरि म के बन्ने भन्ने मात्रै होइन, चाहे वार्ड तहमा भन्नुस्, क्षेत्र तह भन्नुस्, महाधिवेशन प्रतिनिधि भन्नुस्, जिल्ला कमिटीको नेतृत्व भन्नुस्, प्रदेश कमिटीको नेतृत्व भन्नुस्, केन्द्रीय कमिटीको नेतृत्व भन्नुस्, भाइब्रेन्ट ढंगले एउटा साझा दृष्टिकोण कार्यक्रमका साथ नेपाल देशलाई निर्माण गर्ने परिकल्पनाका साथ कांग्रेस दलले जानुपर्छ। त्यो जाने विषयलाई संकल्प गर्नका लागि आज भदौ 24 अत्यन्त सुन्दर दिन छ। आज देशभरिको कांग्रेस, देशैभरिका हजारौं कांग्रेस, लाखौं क्रियाशील सदस्य, 20-25 लाख भन्दा बढी कांग्रेसका समर्थक, शुभचिन्तक सबैको प्रतिनिधित्व गरेर तपाई हामी आज यो थलोमा छौं। बीपी रहेको थलोमा छौं, गणेश मानजी किशुनजी रहेको थलोमा छौं, जुन किशुनजीले सादगीको जीवन बिताएर, जुन किशुनजीले कुनै बेदागको जिन्दगी बिताएर, जुन किशुनजीले आफ्नो जीवन गुम्दै गर्दाखेरि आश्रमबाट बितिराखेर आश्रमबाट लास निक्लेको जीवन बिताएर पनि एउटा सन्देश देशका लागि दिएर जानुभयो। आजको घडी तिनै बीपीलाई, तिनै गणेश मानजीलाई, तिनै किशुनजीलाई, तिनै रामनारायण मिश्रहरूलाई, योगेन्द्र मान शेरचनहरूलाई, सूर्यप्रसाद उपाध्यायहरूलाई, जो यो जेलमा हुनुहुन्थ्यो, दिवान सिंह राईहरूलाई, जो यो जेलमा हुनुहुन्थ्यो, प्रेमराज आङदाङबेहरूलाई, अनि यो जेलमा नरहेर पनि मेची महाकाली रहेर देशलाई कांग्रेसका लागि योगदान गरेका भिन्न भिन्न समुदायका, भिन्न भिन्न व्यक्तित्वका, भिन्न भिन्न भूगोलका सबैलाई शिरमा सम्झौं, शहीदहरूको रगतलाई सम्झौं, कांग्रेसलाई रूपान्तरित गर्ने, देशलाई आधुनिकीकरण गर्ने विषयलाई सम्झौं। विभिन्न जिम्मेवारीमा रहनुभएका, मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, आदरणीय पत्रकार मित्रहरू, युवा साथीहरू, आज यो माटोमा हामी यसकारण छौं कि यो देशलाई समुन्नत बनाउने सपना देखेको एउटा व्यक्तित्वलाई आफ्ना सहयात्रीहरू सहित 8 वर्षसम्म यही माटोमा बन्दी बनाइयो। बीपी कोइरालालाई बन्दी बनाइयो, बीपीका सहयात्रीहरूलाई बन्दी बनाइयो। तर विचारको शक्ति यस्तो हुन्छ कि आज बन्दी बनाउनेहरू जो हुन् तिनलाई देशभरि स्मृति कम गरिन्छ, तर जो बन्दी बनेका हुन् तिनको विचारलाई बोकेर देश चाहिँ अगाडि गइरहेको छ। त्यसैले आज यो भूमिमा म बडा भावुकताका साथ स्मरण गर्न चाहन्छु नेतृत्व पंक्तिलाई र आजको दिनलाई नै नेपाली कांग्रेस पार्टीको प्रवक्ताबाट माथिल्लो जिम्मेवारीमा जानलाई उम्मेदवारी घोषणा गर्नका लागि मैले उपयुक्त दिनको रूपमा ठहर्याएँ। जुन बेला सोचाइ बनाइयो महाधिवेशन विधिवत प्रक्रियामा गएपछि घोषणा गर्ने। यद्यपि आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ जसले म प्रवक्ता भएको भोलिपल्ट पर्सिपल्टदेखिकै अन्तर्वार्ताको क्रममा पनि सोध्नुहुन्थ्यो कि अब यस पछाडि के उम्मेदवार बन्ने, यसपछि के बन्ने सोचाइ छ। मैले जहिले एउटै रेडिमेड उत्तर दिए आएँ 2-2.5 वर्षदेखि कि म नेपाली कांग्रेस पार्टीको प्रवक्ताबाट रिटायर्ड हुने गरी राजनीतिमा आएको होइन। त्यसैले म उपयुक्त समयमा मेरो त्यो उम्मेदवारीको बारेमा भन्छु। आज महाधिवेशन प्रक्रियामा गइसकेपछि आज हरितालिका तीज पनि एउटा पवित्र तिथि, चेलीबेटीहरूलाई, चेलाबेटाहरूलाई पनि सबैलाई म शुभकामना पनि दिन चाहन्छु। अनि बीपी जन्म जयन्ती भन्दा सुन्दर दिन, तीज जुधे पनि, संसद जुधे पनि योभन्दा राम्रो दिन के हुन्छ। तर केवल सुन्दरी जलमा पुग्ने, त्यहाँको माटोमा शिर राखेर ढोग्ने, बीपी गणेशमानजी किशुनजी लगायतका शालिगहरूमा माला लगाउने, बीपीले रोप्नु भएको कपुरको बोटमा जल सिंचन गर्ने, अनि अलि पर्तिर कहीँ कुनामा एउटा रुद्राक्षको बिरुवा रोप्ने र पार्टीको आफूले साथीहरूको चाहना र भावना बमोजिमको आफ्नो उम्मेदवारी घोषणा गर्ने। मैले यति मात्रै सोचेर बिहान 8:30 बजेको समय सोचेको थिएँ। धेरै खबर नगरिकन
8-10 साथीहरूको साथ खुसुक्क आउने र रोपेर अनि फर्केर काठमाडौँ गइसके पछाडि भोलि पर्सिपल्ट पत्रकार सम्मेलन गर्ने। मिडियामा साथीहरूले अब चाँडै घोषणा गर्दैछु भन्नेको सुनेपछि समाचार लेखेपछि मैले अत्यन्त आदर गर्ने श्रद्धा गर्ने मित्र गुरु पण्डित वासुदेव कृष्ण शास्त्रीले सम्पर्क गर्नुभयो। तपाईँले उम्मेदवारी घोषणा गर्ने दिन त राम्रो छ, तपाईँको राशि कन्या हो, त्यो दिन चन्द्रमा चाहिँ कन्यामा आएर बसेको, यस्तै के भन्नु, तर समय चाहिँ तपाईँले निर्धारण नगर्नु होला, समय म तोक्छु भनेपछि उहाँले 1:07 उताको चाहिँ समयमा चाहिँ बिरुवा रोप्ने अरू कर्महरू गर्नु होला भनेपछि अनि फेरि यो समय हो। फेरि उपस्थितिको हिसाबले पनि मैले सबै साथीहरूलाई यो पर्वको बेला कोरोनाको बेला यसरी दुःख दिउँ भन्ने कुरो पनि थिएन। फेरि आदरणीय परशुराम दाई यो सङ्ग्रहालयको नेतृत्व गरिरहनु भएको व्यक्तित्वले फेरि थोरै साथीहरूलाई सूचना गर्नुभयो, साथीहरू पनि आइपुग्नु। साथीहरूसँग म क्षमा चाहन्छु। मिडियाका साथीहरूलाई नेपाली काङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा उम्मेदवारी घोषणा गर्दै गर्दा उही सुगम ठाउँमा किन उम्मेदवारी, केका लागि उम्मेदवारी भन्ने गर्न सजिलो हुन्थ्यो, तर साथीहरूले पनि एउटा सूचना आफ्नो हिसाबले पाउनुभयो र सबै साथीहरू आउनुभयो। सबैलाई म आभार प्रकट गर्न चाहन्छु। यो बेलामा यसो सोचेर हेरौँ त 60-65 वर्ष अगाडि बिपी कोइराला लगायतलाई यो जेलमा यसरी कैद नगरिदिएको भए देश कहाँ पुग्थ्यो होला? संसदीय व्यवस्थाको बाटोबाट मुलुकले कति प्रगति हासिल गर्थ्यो? आज हामी सबैले बोकेका हातका सर्टिफिकेटहरू तिनै बिपी कोइरालाले परिकल्पना गरेर खुलेको त्रिभुवन विश्वविद्यालयका छन् धेरैको। आज हामीले सामुदायिक वन भनेर सुरक्षा गरेर बसेका वनहरू त्यही बिपीले राष्ट्रियकरण गरेका वनहरू छन्। आज मेचीदेखि महाकालीसम्म हिँड्दै गरेका हाइवेहरू धेरै बिपी कोइरालाले त्यसबेला परिकल्पना गरेका हाइवेहरू छन्। नेपाली आकाशमा पहिलोचोटि उड्दै गरेको थुप्रै जहाज भयो होला, तर आफ्नै एयरलाइन्स भनेर दर्ता भएको त्यही बिपी कोइरालाको पालामा सुरु भएको एयरलाइन्स छ। हाम्रो हातमा रहेका गोजीमा रहेका नोटहरू छन् नि, नेहरू नोटहरू, बिपी प्रधानमन्त्री हुनुभन्दा अगाडि यो देशमा भारू मात्रै चल्थ्यो। बिपी प्रधानमन्त्री भएपछि आज हाम्रो खल्तीमा रहेका नोटहरू बिपी कोइरालाले आफ्नो सरकार भएको बेला प्रारम्भ गरेका नोटहरू छन्। नेहरू पहिलोचोटि चलाइएको अवस्था छ। हाम्रो देशले समृद्धिको सन्दर्भमा केही खाका कोर्यो, ती सबै कुरालाई ल्याएर सुन्दरी जलको जेलमा बन्दी गरियो। केवल बिपी कोइरालालाई बन्दी गरिएन, नेपाल निर्माणको एउटा सपनालाई बन्दी गर्ने प्रयत्न गरियो। त्यसैले आज यो बेलामा हामीले ती व्यक्तित्वहरूलाई सम्झिनुपर्छ जसले बिपीलाई साथ दिनुभयो, त्यो आन्दोलनलाई साथ दिनुभयो। आदरणीय मित्रहरू, यो जेलमा रहनुभएका मध्ये योगेन्द्र मान शेरचन बिपीको सहयात्री जब जेलबाट छुटेर जानुभयो नि, तपाईँहरू कैयौँलाई सम्झना होला कि भूगोल पार्कमा आफ्नो डेरामा पुग्दै गर्दा, घरमा पुग्दै गर्दा सरकारी नम्बर प्लेटको गाडी दौडिँदै आएर उहाँ भाग्दै जानुभयो, गाडीले खेद्दै गयो, भित्तामा पुगेपछि भाग्ने ठाउँ रहेन, उहाँले यसरी गाडीलाई छेक्ने प्रयत्न गर्नुभयो, एउटा रसियन जिपले उहाँलाई त्यो भित्तामै छेप्टायो र त्यस पछाडि भित्ता भत्काएर ड्राइभर हामफालेर गए, उहाँको निधन भयो। हामी काङ्ग्रेसका कार्यकर्ता हुँदै गर्दाखेरि गौरव गर्नु होला, म गौरव गर्छु। म त्यस्तो पार्टीको सदस्य हुँ जुन पार्टीले देशमा बलिदान दिने भन्दै गर्दाखेरि गाउँमा सामान्य कार्यकर्ता भएको सदस्य भएकोले मात्रै होइन, बिपी कोइरालाको मन्त्रीमण्डलमा मन्त्री रहेकोले पनि बलिदान दिए। म कुनै अन्य राजनीतिक दलको आलोचना आज गर्न चाहन्न बिपीको यो जमिनमा आएर उभिएर, तर अरू सबै राजनीतिक दलको नेतृत्व पङ्क्तिमा खोज्नुभयो भने त्यत्रो लामो सङ्घर्षको हिंसात्मक विद्रोह भनेको, अरू विद्रोहहरू भनेको सकिँदै गर्दा मुस्कुराउँदै सबै नेतृत्व पङ्क्ति आए, तर हामीले त शहादत दिँदै गर्दा बिपी सँगसँगै काम गरेका बिपीको मन्त्रीमण्डलका अर्को मन्त्रीजी यो जेलमा जो हुनुहुन्थ्यो दिवान सिंह राई, उहाँ पनि मोरङमा शहीद भएर मारिनु। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष रहेका राम उपाध्याय मारिनु। सरोज प्रसाद कोइराला जस्तो बिपीले अत्यन्त भरोसा गरेको व्यक्तित्व मारिनु। यही जेलमा रहेको मध्ये तपाईँहरूलाई थाहा छ आदरणीय मित्रहरू, त्यो पुरै मधेस, तराई मधेस जो भन्छौँ नि, त्यो मधेसको भूगोल, पहाडमा जाँदाखेरि मधेसको पीडाको कुरा गर्ने र मधेसमा जाँदाखेरि पहाड भी कोही स्विजरल्यान्ड नहीं बनी मधेस के भित्रो भनेर हामी बोल्दाखेरि भन्छौँ। त्यो रामनारायण मिश्रको भूगोल हो त्यो मधेस, जो रामनारायण मिश्रले बिपीसँगै यो जेलमा बिताउनु। तपाईँहरूलाई थाहा छ, सम्झना छ। आज म स्मृति गराउन चाहन्छु कि उहाँ जेलमा, यही जेलमा हुँदा बिरामी पर्नु। बिरामी परेपछि राजा महेन्द्रले डाक्टर जाँच्न पठाए। डाक्टरले आएर सुन्दरी जलको यो जेलमा जाँचे र निष्कर्ष निकाले कि रामनारायण मिश्रलाई ब्लड क्यान्सर भएको छ। कल्पना गर्नुहोस् त, 2078 सालको यो भदौको महिनामा पनि कसैलाई ब्लड क्यान्सर भयो भने मनोविज्ञान कस्तो भन्छ? परिवारको सदस्यको मनोविज्ञान के भन्छ? आजको अत्याधुनिक जमाना, अत्याधुनिक अस्पताल सुविधा, मेडिसिनहरू हुँदा पनि ब्लड क्यान्सर भनिसकेपछि मान्छे आतंकित हुन्छ। तर उच्च मनोबलका साथ रामनारायण मिश्र यो जेलमा हुनुहुन्थ्यो। राजा महेन्द्रले खबर पठाए कि तिमी पञ्चायती व्यवस्थालाई स्वीकार गर, म
म तिमीलाई छोडेर पठाइदिन्छु जेलबाट भन्दै गर्दा उहाँले स्वीकार गर्नु भएन। म जेलबाट पञ्चायत व्यवस्थालाई स्वीकार गरेर छुट्न चाहन्न भन्नुभयो यही सुन्दरी जलको जेलमा। राजा महेन्द्रले फेरि खबर पठाए कि तिमी यो जेलबाट छुटेर जान तयार हुन्छौ, हस्ताक्षर गर्छौ भने तिमीलाई जेलबाट छोड्ने मात्रै होइन, म तिमीलाई विदेशमा लगेर उपचार गराएर ल्याइदिन्छु। आदरणीय मित्रहरू, बडा भावुकतापूर्वक म हृदयमा सम्झिन्छु रामनारायण मिश्रलाई। उहाँले दिएको जवाब, दरबारलाई पठाएको जवाब सुन्दै गर्दा सम्झिँदै गर्दा मेरो रौँ अहिले पनि ठाडो हुन्छ। उहाँले जब भन्नुभयो हस्ताक्षर गर, पञ्चायतलाई स्वीकार गर, छुटेर जाऊ, विदेशमा लगेर उपचार गराइदिन्छु भन्दा उहाँले भन्नुभयो महाराज सर कटा लेंगे लेकिन सर झुकाएंगे नहीं भनेर भन्ने रामनारायण मिश्रको जमिन हो, बीपी कोइरालासँग काम गरेको योद्धाको जमिन हो। त्यसैले म जहिले पनि भावनाले प्रेरित हुन्छु यो जमिनमा आउँदै गर्दा। गणेशमान सिंह जसको बारेमा कुनै व्याख्याको जरुरी नै छैन, गणेशमान सिंहको विवरण नलेखिकन बीपीको लेखिने कथाहरू अधुरो हुन्छ। बीपीको जीवन यात्राको सम्पूर्ण कालखण्डमा गणेशमान सिंहको अगुवाई संलग्नता सामेल छ, जसले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद खान्न भनेर सरक्क पन्छाइदिनु भयो। अघि ती रामनारायण मिश्र जो भन्दै थिए जब मृत्युको अवस्थामा पुग्नुभयो, पुगिसके पछाडि राजा महेन्द्रले जेलबाट छोडिदिए, महोत्तरीमा पिपरामा पुग्नुभयो, इन्डियामा उपचार गर्न जानुभयो, डाक्टरहरूले भने अब 2-3 महिना भन्दा बढी बाँच्नु। त्यसपछि उहाँले भन्नुभयो मलाई मेरो देश लिएर जाऊ, नेपाल लिएर जाऊ। अनि उहाँलाई लिएर आइयो। मधेसको महोत्तरीको पिपरामा उहाँको निधन भयो। मधेस विद्रोहको बेलामा, जुन बेलामा बीपीको शालिग ढालिँदै थियो, जुन बेलामा कांग्रेसको कार्यालय जलाइँदै थियो, जुन बेलामा 4 तारे झण्डा जलाइँदै थियो, त्यो बेला 9-10 जना साथीहरू हामी मोटरसाइकल लिएर देहातका गाउँहरूमा घुम्दै पार्टीका साथीहरू भेट्दै, दिदीबहिनी दाजुभाइ भेट्दै जाँदै गर्दाखेरि तिनै रामनारायण मिश्रको शालिगमा पिपराको चोकमा उभिएर टाउको राखेर शिर राखेर श्रद्धा गरेको मलाई सम्झना छ। बीपीको संग्रहालयमा बीपीसँगै जीवन गुमाउनेहरू, यी जीवन बिताउनेहरू, ती व्यक्तित्वहरू आज पनि आदरका साथ हामी सम्झिन्छौँ। त्यसैले म तपाईहरुलाई आग्रह गर्न चाहन्छु कि हामीले गौरव गर्नुपर्छ। हामीले देशको लागि प्राप्त गरेको नेताहरू केवल नेतृत्व गरेर राज्य सत्ताको केन्द्रमा पुग्ने विषयमा मात्रै होइन, हामीसँगै हामीले पसिना बगाउँदै गर्दा, पसिना बगाउन पनि कोही बेला कन्जुसाइ गर्दै गर्दा, अलिकति पसिना बगाइसकेपछि धेरै जिम्मेवारी चाहियो भन्दै गर्दा रगत दिएका नेताहरू, उच्च नेताहरू, उच्च जिम्मेवारीका नेताहरू। त्यसैले यो बेलामा फेरि पनि म गणेशमानजीलाई सम्झिन चाहन्छु। जुन बेलामा हामी अधिवेशनको प्रतिस्पर्धाको दौडमा छौँ, एउटा साथीले अर्कोलाई स्वीकार्नुपर्ने, हार्दिकतापूर्वक स्वीकार्नुपर्ने संकल्प, एउटा साथीले अर्कोलाई साथ दिनुपर्ने संकल्प, एउटा कांग्रेसले अर्को कांग्रेसलाई हात दिएर कांग्रेसलाई बलियो बनाउने संकल्प यो बेलामा जरुरी छ। किनभने कांग्रेसको मात्रै जवाबदेहिता लिएर पुग्दैन आदरणीय साथीहरू। यो बेलामा मैले मेरो उम्मेदवारी भन्ने कुराको सन्दर्भमा अहिले बिरुवा रोपिसके पछाडि मैले आफ्नो उम्मेदवारीको कुरा पनि तपाईहरु समक्ष राख्नु नै छ। मैले यो भन्दै गर्दाखेरि यो संकल्प चाहिँ यो बेला गरौँ भनेर आग्रह गर्न चाहन्छु। बीपी कोइरालाले एउटा सपना देख्नु, 15 वर्षभित्रमा हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। 15 वर्षको एउटा समय निर्धारण गर्नु, अनि सपनाको एउटा खाका राख्नु, अनि त्यो गर्नका लागि एउटा डिजाइन सोच्नु। नेपाली कांग्रेस पार्टीले त्यो 15 वर्ष बीपीले भनेको कुरोलाई विश्लेषण गर्नुपर्छ आदरणीय साथीहरू। यो बेला त्यो भनेको के हो? 2016 सालको जेठको 13 गते प्रधानमन्त्री बन्नुभएको बीपी कोइरालाले मैले 15 वर्षको समय पाएँ भने म देशलाई यहाँबाट त्यहाँ पुर्याउँछु, आफू जस्तो हरेक नेपालीलाई बनाउन चाहन्छु भनेको कुरा यो होइन कि मलाई अब 2031 सालसम्म निरन्तर प्रधानमन्त्री पदमा अब कन्टिन्यू राख, म निर्वाचनमा नगइकन 15 वर्ष बस्छु भनेको होइन। बीपीले भन्नुभएको मलाई 3 वटा कालखण्ड, 3 वटा आम निर्वाचन विजय गराऊ। 15 सालको निर्वाचनबाट आए 5 वर्ष रहन्छु, त्यसपछिको फेरि 5 वर्ष अर्को जिताउनुस्, त्यसपछि तेस्रो निर्वाचन जिताउनुस्। 3 वटा निर्वाचन जितेपछि म देशलाई एउटा उचाइमा, समृद्धिको उचाइमा पुर्याउँछु। मसँग यो खाका छ। तर राजा महेन्द्रले बीपीको त्यो परिकल्पनालाई स्वीकार गरेनन्, बीपीलाई लिएर आएर यो जेलमा राखे। आज हामीले 78 सालमा महाधिवेशन गर्न जाँदै गर्दा भदौ 24 गते बीपीको शालिगमा माला लगाएर मात्रै पुग्दैन, हाम्रो उम्मेदवारीको घोषणा गरेर मात्रै पुग्दैन। म तपाईहरुलाई सुन्दरी जलको जेलमा खडा भएर बोल्दै गर्दाखेरि यहाँनिर लाइभमा हेर्नेहरूलाई, यहाँ अगाडि सुन्नेहरूलाई, मिडिया मार्फत थाहा पाउनेहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, यो देशले एउटा बाटो लिने हो भने आज बीपी कोइरालालाई सम्झेर हामीले एउटा 15 वर्षको परिकल्पना गर्न जरुरी छ। त्यो सपना 15 वर्षको परिकल्पना यसकारण पनि जरुरी छ किनभने हामीले विगतको निर्वाचनहरू सम्झिनुस्, कुनै दोस्रो निर्वाचन हामीले हारेका छैनौँ, कुनै दोस्रो निर्वाचन फेरि हामीले दोहोर्याएर जितेको पनि छैनौँ। यो किन? कहिलेसम्म?
48 सालमा जित्ने, 51 मा हार्ने, 51 मा हारेको छ, 56 मा फेरि जित्ने, 56 मा जितेको छ, जोगाउन सकेको छैन, फेरि 64 मा हार्ने, 64 मा हार्ने तर फेरि फर्काएर 70 मा जित्ने, 70 मा जित्ने तर फेरि 74 मा हार्ने। नेपाली कांग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3 वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न। देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन, प्रश्न कांग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्री को जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली कांग्रेसले 3 वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। नेपाली कांग्रेस पार्टीले त्यो बाटो दिनुपर्ने कर्तव्यलाई बुझ्नुपर्छ, गम्भीरतापूर्वक बुझ्नुपर्छ। त्यसको लागि नेपाली कांग्रेस पार्टीको 2 वटा प्रधान आन्तरिक व्यवस्थापकीय समस्याहरू छन्। ती समस्याको बारेमा, ती समस्यालाई हल गर्ने सन्दर्भको बारेमा कसरी दृष्टिकोणहरू बनाउने, कुन सन्दर्भमा कमजोरीहरू छन्, फरक ढंगले कांग्रेसलाई लैजाने हो भने के हुन सक्दछन्, अथवा नेपाल देशमा शासन सत्तामा सुसंस्कृत ढंगले जाने हो भने के कस्ता विषयवस्तुहरू हुन सक्दछन्, कसैले कुनै नेतृत्व गर्दै गर्दा कुन कालखण्डसम्म गर्नुपर्दछ, यसमा उमेरको प्रश्न आउनुपर्छ या एउटा निश्चित विधि र पद्धतिको प्रश्न आउनुपर्छ। देशलाई अर्थतन्त्रलाई निर्माण गर्ने, पुनर्निर्माण गर्ने हो भने नेपाली कांग्रेसले कुन ढंगले जानुपर्छ, खाडीमा रहेका युवाहरूको भावनालाई सम्बोधन गर्ने हो भने सात समुद्र पालिरहेका युवाको भावनालाई पनि तिनले पठाएको रेमिटेन्सको जगमा, तिमीले पठाएको पसिनाको जगमा इमानदारीतापूर्वक देश निर्माण गर्छौ भन्ने हो भने के भन्नुपर्छ। हामीले यो देशलाई कसैले साँझ बिहान खान पनि नसक्ने अवस्था भइरहेको बेलामा कुनै नागरिक उपचार नपाएर छटपटिएर राजु सतास लाइनसम्म नपाएर मरेको देशमा तपाईँ मधेसको छोड्नुहोस् आदरणीय मित्रहरू, म काठमाडौँ उपत्यकाको यही डाँडाको कुरा गर्न चाहन्छु। कीर्तिपुरमा बिहान मर्निङ वाकमा जाँदै गरेको मानिसहरूले देखे कि एउटा मानिस सडकको पेटीमा सुतिरहेको छ। उसलाई गएर बिउजाएर हेरे, उनी बिउजिएनन्, उनी थिए सूर्यबहादुर तामाङ। तपाईहरुलाई सम्झना होला। यो अलग कुरा हो कि त्यो बेलामा सरकार हाम्रो नेतृत्वमा थिएन, कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होला। तर केपी ओली भन्नुहोस् या हामी भन्नुहोस्, तर यो देशमा काठमाडौँ शहरभित्र काठमाडौँको कीर्तिपुरमा सूर्यबहादुर तामाङ नाम गरेको एउटा दाई सडक पेटीमा मृत अवस्थामा भेटिए अनि उनको हातमा केवल नाम्लो थियो भने हाम्रो कर्तव्य के भन्छ बीपी जन्म जयन्तीको दिन कि हामीले एउटा यस्तो देश बनाउन चाहन्छौं जहाँ साँचो अर्थमा कोही मान्छे भोकले नमरोस्, साँचो अर्थमा कोही मान्छे रोगले नमरोस्। त्यो अबको दशकमा कम्युनिस्ट होइन, त्यो अबको दशकमा कम्युनिस्टले औँला ठडाएर पुग्दैन, अबको दशकमा कम्युनिस्टले गरेनन् भनेर पुग्दैन। अबको दशकमा गर्ने हामीले हो, नेपाली कांग्रेस पार्टीले हो। त्यो गर्न सक्ने ताकत जनताको बीचबाट, चुनावको बीचबाट लिएर आउने कर्तव्य हाम्रो हो। त्यसैले मैले आग्रह र अपिल गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीभित्र एउटा नयाँ भाइब्रेसन, नयाँ मुभमेन्ट, देशव्यापी रूपमा धेरै साथीहरू, युवा साथीहरू ऊर्जाका साथ आइरहनु भएको छ। धेरै साथीहरू आउँदै गर्दाखेरि, धेरै साथीहरूले संकल्प गर्दै गर्दाखेरि म के भन्ने मात्रै होइन, चाहे वार्ड तहमा भन्नुस्, क्षेत्र तह भन्नुस्, महाधिवेशन प्रतिनिधि भन्नुस्, जिल्ला कमिटीको नेतृत्व भन्नुस्, प्रदेश कमिटीको नेतृत्व भन्नुस्, केन्द्रीय कमिटीको नेतृत्व भन्नुस्, भाइब्रेन्ट ढंगले एउटा साझा दृष्टिकोण कार्यक्रमका साथ नेपाल देशलाई निर्माण गर्ने परिकल्पनाका साथ कांग्रेस जनले जानुपर्छ। त्यो जाने विषयलाई संकल्प गर्नका लागि आज भदौ 24 अत्यन्त सुन्दर दिन छ। त्यसैले मैले मेरो उम्मेदवारीको सन्दर्भमा पनि कुरा गरेँ, कतिपय विषयगत सन्दर्भमा, कतिपय मुद्दागत कुराको सन्दर्भमा, मलाई लागेको दृष्टिकोणहरूको सन्दर्भमा म मिडियाका साथीहरू मार्फत 26 गते थोरै संक्षिप्त छलफलका बीचमा म राख्ने नै छु। आजलाई मैले यति राखेर जति साथीहरू संक्षिप्त यही स्थानीय तहबाट जुट्नुभयो, कतिपय साथीहरू परबाट आउनुभयो, कतिपय साथीहरू मिडियाको साथीहरू आउनुभयो, स्वतःस्फूर्त ढंगले एक ढंगको साथीहरूको जुन सहभागिता रह्यो, आदरणीय परशुराम दाई लगायत यहाँको संरचना सहयोग गर्ने, समन्वय गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मिडियाका साथीहरूलाई पनि म यति माथि चाहिँ तपाईहरुले आउने दुःख गर्नुभयो, तर तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। त्यो भूमिमा, जुन भूमिमा नेपालको मिडिया स्वतन्त्र ढंगले कार्य गर्न सक्नुपर्छ, पाउनुपर्छ भनेर बीपी कोइराला जसले मिडियाको मदनमणि दीक्षितलाई बोलाएर भन्नु कि मसँग त उसै पनि 2/3 बहुमत छ, मेरो त संसदमा विरोधी पनि कमजोर छ, मेरो कमजोरी कसले औल्याउने,
त्यो कमजोरी औल्याउनलाई नियमित रूपमा तपाईले लेखिदिनु पर्यो भनेर सरकारको तर्फबाट निश्चित रकम छुट्याएर मिडियालाई लगानी गरेर आफ्नो कमजोरी लेख्न लगाउने नेताको जमिन मिडियाको लागि पनि एउटा पवित्र तीर्थस्थल हो। अघि मित्र राजुजीले भन्दै गर्दा भनेको म सम्झिन्छु कि यो एउटा मक्का मदिना एउटा अध्यात्मको मानिसहरूले सोच्ने जस्तै तीर्थस्थल। आज देशभरिको कांग्रेस, देशैभरिका हजारौं कांग्रेस, लाखौं क्रियाशील सदस्य, 20-25 लाख भन्दा बढी कांग्रेसका समर्थक, शुभचिन्तक सबैको प्रतिनिधित्व गरेर तपाईँ हामी आज यो थलोमा छौं। बीपी रहेको थलोमा छौं, गणेश मानजी किशुनजी रहेको थलोमा छौं। जुन किशुनजीले सादगीको जीवन बिताएर, जुन किशुनजीले कुनै बेदागको जिन्दगी बिताएर, जुन किशुनजीले आफ्नो जीवन गुम्दै गर्दाखेरि आश्रमबाट बितिराखेर आश्रमबाट लास निक्लेको जीवन बिताएर पनि एउटा सन्देश देशका लागि दिएर जानुभयो। आजको घडी तिनै बीपीलाई, तिनै गणेश मानजीलाई, तिनै किशुनजीलाई, तिनै रामनारायण मिश्रहरूलाई, योगेन्द्र मान शेरचनहरूलाई, सूर्यप्रसाद उपाध्यायहरूलाई, जो यो जेलमा हुनुहुन्थ्यो दिवान सिंह राईहरूलाई, जो यो जेलमा हुनुहुन्थ्यो प्रेमराज आङदाङबेहरूलाई, अनि यो जेलमा नरहेर पनि मेची महाकाली रहेर देशलाई कांग्रेसका लागि योगदान गरेका भिन्न भिन्न समुदायका, भिन्न भिन्न व्यक्तित्वका, भिन्न भिन्न भूगोलका सबैलाई शिरमा सम्झौं, शहीदहरूको रगतलाई सम्झौं, कांग्रेसलाई रूपान्तरित गर्ने, देशलाई आधुनिकीकरण गर्ने विषयलाई सम्झौं। अन्य विषय मिडियाका साथीहरूसँग अलग रूपमा छलफल गर्दा 26 गते म राख्नेछु। सबै साथीहरूलाई धन्यवाद दिँदै अब हामी हाम्रो पूर्व निर्धारित कार्यक्रम बमोजिम, हामीले बनाएको कन्सेप्ट बमोजिम, हामी बीपी लगायत नेतृत्व पंक्तिको शालिगमा गएर शालिगमा माल्यार्पण गर्नेछौं। त्यस पछाडि बीपी कोइरालाले रोप्नु भएको कपुरको बोटमा गएर चाहिँ हामी जल सिञ्चन गर्नेछौं। यो कार्यक्रममा जल सिञ्चन, त्यस पछाडि हामी गएर एउटा रुद्राक्षको बिरुवा, आज उम्मेदवारी घोषणाको दिन एउटा रुद्राक्षको बिरुवा रोपिराखेर अनि त्यसपछि त्यसलाई जल सिञ्चन गरेर गुरुहरूले त्यहाँ पूजा गरिसकेपछि पूजा गरिसकेर एउटा आध्यात्मिक अनुष्ठान कर्म सम्पन्न गरेका छौं। हामी कसैको विरुद्धमा होइन, कांग्रेसको पक्षमा छौं। हामी यो पक्ष त्यो विपक्षमा होइन, कांग्रेसको रूपान्तरणको पक्षमा छौं भन्ने सन्देश दिइराखेर अगाडि जानेछौं। र म आग्रह र अपिल गर्न चाहन्छु तपाईहरु सबैको शुभेच्छा, माया, प्रेम, स्नेह, समर्थन। आज यहाँ रहेका साथीहरु या स्वदेश र विदेशबाट हेरिरहनुभएका साथीहरुले आगामी महाधिवेशनबाट महामन्त्रीको सन्दर्भमा मेरा दृष्टिकोण, कार्यक्रम, कन्सेप्टहरुको जगमा भोलि गर्न सक्छ भन्ने विश्वास तपाईहरुलाई प्रेरित हुँदै गरेको जगमा तपाईहरुको साथ समर्थन सम्पूर्ण रूपले म चाहन्छु। यति भनेर म आफ्नो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा सुन्दरी जलको जेलबाट एकपटक महाधिवेशनको पूर्व सन्ध्यामा घनघोर ढंगले जय नेपाल घनकाउनलाई म अनुरोध गर्दछु। जय नेपाल, जय जोडसँग हात उठाएर सबलाई जय नेपाल भन्नु। जय नेपाल, जय नेपाल, धन्यवाद। जय नेपाल। ओम शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि दुरितानि पराशुभः। यो मन्त्रको भाव चाहिँ के हो भने हामीले यो धरतीमा जो वृक्ष रोप्दैछौँ हजारौं वर्ष बाँच्छ, त्यस्तै हाम्रो सङ्कल्प पनि हजारौं वर्ष रहन्छ, हामीले गरेको कर्म पनि हजारौं वर्ष रहन्छ। र आदरणीय नेपाली कांग्रेसको प्रवक्ता र महामन्त्रीको उम्मेदवार विश्वप्रकाश शर्माज्यूले जुन यो पुरुषार्थपूर्ण यो वृक्षारोपण गर्नुभएको छ, वृक्ष जति जति फल दिन्छ त्यस्तै गरी नेपाली कांग्रेस पनि फल नै फल्नेछ। किन हाम्रो चुनाव चिन्ह पनि वृक्ष भएको हुनाले रुद्राक्ष वृक्ष फल्ने फुल्नेछ भन्ने आशा गर्दछु। ओम शान्तिः, ओम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः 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 सामा शान्तिरेधि। महामन्त्रीको उम्मेदवारको लागि जुन प्रयत्न गर्नुभएको त्यसलाई शुभकामना बधाई भन्छ। ओम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम तत्सदेव हितं पुरता सुखमुतर्पसेम शरदः शतं जीवेम शरदः शतमदीनाः श्याम शरदः शतं भूयश्च शरदः शतात्। ओम ब्रह्मा मुरारी त्रिबन्धकारी भानु शशि भौमसुतो बुधश्च गुरुः च शुक्रः शनिराहुः केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु, सर्वे ग्रहाः शान्तिकरा भवन्तु। एकचोटि मलाई
ओम गतं पापं गतं दोषं गतं दारिद्र्यमेव च आगता सुख सम्पन्न पुण्यस्तु तव दर्शनः। अब सुन्दरी जलमा बिपी कोइराला, गणेश मानजी, किशोरजी लगायतका नेताहरूलाई 8 वर्षसम्म तत्कालीन राजसत्ताले बन्दी बनायो र उहाँहरूको विचार बन्दी रहन सकेन। आज उहाँहरूको विचारले देशलाई नेतृत्व गरिरहेछ। त्यो विचारसँगै उहाँहरूले छोडेर गएको संस्कारलाई आजको काङ्ग्रेसले, आजको देशले, आजको समाजले ग्रहण गर्नुपर्छ र नेपाल देशलाई सुन्दर बनाउनुपर्छ। बिपीको परिकल्पना, सङ्कल्प र आजका युवाको सपना बिपीको सङ्कल्प र सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली काङ्ग्रेस पार्टीलाई भविष्यमा महामन्त्रीपछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बिपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बिपीले रोप्नुभएको कपुरको वृक्षमा जल सिञ्चन गरिराखेर बिपी, गणेशमानजी, किशुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनालाई सम्बोधन गर्दै उम्मेदवारी घोषणा गरेको छु। धन्यवाद।